Hello and welcome to another episode of the LAYMAN'S KITCHEN NEPAL. आज हामी बनाउन गइरहेका छौं पेन्डेमिक स्पेशल ड्रिंक द इम्युनिटी बुस्टर. यसका लागि चाहिने हर्बल इन्ग्रेडिएन्ट्सहरू मरिच, ल्वाङ, बेसार, अदुवा, सुकुमेल, ज्वानो, दालचिनी, मह र अभाइलेबल भएमा तुलसीको पत्ता. सुरुमा बेसार र मह बाहेक अरू सबै इन्ग्रेडिएन्ट्सहरूलाई मजाले किच्याउन एउटा भाँडामा हाल्नुहोस्. ज्वानो भने किच्याउँदा पनि हुन्छ नकिच्याउँदा पनि हुन्छ. अब ग्यास अन गरी एउटा सफा भाँडा बसाल्नुहोस्. हामीले यो ड्रिंक 2 जनाको लागि बनाउन लागेकोले हामी 2.5 ग्लास पानी हाल्छौँ. अब अघि कुच्याएका इन्ग्रेडिएन्ट्सहरू यसमा हाल्नुहोस् र थोरै बेसार, ज्वानो र मह पनि यसमा थपिदिनुहोस्. मह भने हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ. महको ठाउँमा बिरेनुन हाल्दा पनि हुन्छ. अब यसलाई एकैछिन उम्लिन दिनुहोस्. उम्लिसकेपछि आफ्नो ग्यास बन्द गरिदिनुहोस्. तपाईको इम्युनिटी बुस्टर रेडी भयो. एन्ड फाइनली यो पेन्डेमिकमा आफू र अरूलाई बचाउन मास्कको उचित उपयोग गरी बेला बेलामा सेनिटाइजर प्रयोग गर्नुहोला. तपाईहरूले यो ड्रिंक यस पेन्डेमिकमा मात्र नभई रुगाखोकी तथा चिसो लाग्दा पनि पिउन सक्नुहुन्छ. तपाईहरूलाई हाम्रो रेसिपी राम्रो लागेमा प्लिज डु शेयर, सब्सक्राइब एन्ड लाइक द भिडियो. र कमी कमजोरीहरू भएमा राइट इट डाउन अन द कमेन्ट्स बिलो.